हेलो गाइस, तपाईले आफ्नो डिश होममा रिचार्ज गर्नुभयो त तपाईको डिश होम चलिरहेको छैन, कुनै पनि च्यानल त्यसमा शो भइरहेको छैन, चलिरहेको छैन भने यस्तो अवस्थामा तपाईले कसरी त्यसलाई ठिक गर्न सक्नुहुन्छ, यस प्रब्लम तपाईँ कसरी ठिक गर्न सक्नुहुन्छ, आज यसको बारेमा बताउन गएको छु। साथीहरू, यो प्रब्लम धेरै नै आउने गर्छ। तपाईले आफ्नो डिश होममा रिचार्ज गर्नुहुन्छ तर तपाईँको डिश होम चलिरहेको हुँदैन, यस्तो केसमा तपाईँले के गर्नुहुन्छ भने तपाईँको डिस होम चल्न थाल्छ। यो धेरैजनाले मलाई कमेन्ट गरेर पनि सोध्नु भएको थियो र आज यसको बारेमा तपाईँलाई म इन्फर्मेसन सेयर गर्न गरेको छु। साथीहरू, यदि तपाईँले डिस होममा रिचार्ज गर्नुभयो त तपाईँको डिस होम चलिरहेको छैन, यस्तो केसमा तपाईँले गर्नुपर्ने हुन्छ। यदि डिस होममा रिचार्ज गर्नुभयो तर तपाईँको कुनै पनि सिग्नल आइरहेको छैन, च्यानल आइरहेको छैन, चलिरहेको छैन भने तपाईँले यो गर्न सक्नुहुन्छ। तर त्यस्तो केसमा तपाईँको सबभन्दा पहिला तपाईँले के गर्नुपर्ने हुन्छ भने, सबभन्दा पहिला तपाईँले आफ्नो टिभीलाई अन गर्नुहोस्। तपाईँको टिभी अन गर्नुहुन्छ भने तपाईँलाई सो केस तपाईँको एउटा च्यानल हुन्छ, त्यो तपाईँको डिस होमको हुन्छ, त्यो च्यानल तपाईँको चलिरहेको हुन्छ, अरू च्यानल चलिरहेको हुँदैन। र एउटा च्यानल तपाईँको सो केस जुन च्यानल हुन्छ तपाईँको डिस होमको, त्यो चलिरहेको हुन्छ भने यस्तो केसमा तपाईँले यो मैले स्टेप भन्न गएको छु, यही स्टेप गर्नुहुन्छ भने तपाईँको 100% तपाईँको डिस होम चल्न थाल्छ। अब तपाईँले आफ्नो टिभी अन गर्नुपर्नेछ र टिभी अन गर्नुहुन्छ भने तपाईँको यदि सो केस च्यानल तपाईँको यदि चलिरहेको छ भने, त्यस्तो केसमा तपाईँलाई के गर्नुपर्ने हुन्छ, तपाईँलाई त्यस्तो केसमा आफ्नो टिभीको रिमोटबाट 131 नम्बरको च्यानल जुन कान्तिपुर रहेको छ, कान्तिपुर च्यानल लगाउनु होला। 131 नम्बरको च्यानल कान्तिपुर च्यानल तपाईँले लगाउनु होला। र कान्तिपुर च्यानल तपाईँले लगाउनुहुन्छ भने तपाईँको टिभी त चलिरहेको हुँदैन, तर तपाईँले 131 नम्बरको च्यानल तपाईँले लगाउनु पर्ने हुन्छ। त्यस्तो केसमा तपाईँले आफ्नो मोबाइल लिनुहोला र आफ्नो मोबाइल लिएर आफ्नो मोबाइलको एसएमएक्स बक्समा गएर तपाईँलाई टाइप गर्नुपर्ने हुन्छ। आफ्नो मोबाइलको एसएमएक्स बक्समा गएर तपाईँलाई टाइप गर्नुपर्ने हुन्छ क्यास आइडी, तपाईँको डिस होमको तपाईँको क्यास आइडी तपाईँको रहेको हुन्छ, त्यो क्यास आइडी तपाईँले टाइप गर्नुहोला। क्यास आइडी तपाईँले टाइप गर्नुहुन्छ भने क्यास आइडी टाइप गरेर तपाईँलाई पठाउनु पर्ने हुन्छ 32500 तपाईँले आफ्नो मोबाइलको एसएमएक्स बक्समा तपाईँले ओपन गर्नुहोला। र आफ्नो मोबाइलको एसएमएक्स बक्समा ओपन गरिसकेपछि तपाईँले त्यसमा गएर तपाईँले ओपन, सबभन्दा पहिला तपाईँले आफ्नो मोबाइलको एसएमएक्स बक्समा गएर तपाईँले लेख्नुहोला ओपिइएन, ओपन अनि स्पेस दिनुहोला ओपिइएन, एस ओपिइएन ओपन, त्यसपछि तपाईँको स्पेस दिनुहोला। स्पेस दिइसकेपछि त्यसपछि तपाईँले आफ्नो क्यास आइडी, तपाईँको डिस होमको क्यास आइडी तपाईँको के रहेको छ, त्यो क्यास आइडी तपाईँले सिम्ली दिनुहोला। र क्यास आइडी तपाईँले सिम्ली दिनुहुन्छ भने दिएर तपाईँले पठाउनु पर्ने हुन्छ 32500 तपाईँले सेन्ड गर्नुहोला। सेन्ड गर्नुहुन्छ भने त्यसपछि तपाईँलाई 5 मिनट वेट गर्नुपर्ने हुन्छ। तपाईँले 5 मिनट वेट गर्नुहुन्छ भने तपाईँको डिस होम अटोमेटिक चल्न थाल्छ। यो समस्या यदि तपाईँको डिसमा छ भने तपाईँले यसरी ठिक गर्न सक्नुहुन्छ। सो साथीहरू, आज सानो इन्फर्मेसन रहेको थियो, तपाईँलाई म अपडेट गराइसकेको छु। यस्तै किसिमको नाना अपडेट, नयाँ नयाँ जानकारी हेर्न चाहनुहुन्छ भने च्यानलमा सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नुको साथ बेल आइकन दबाउन नभुल्नुहोला। आजको लागि यति नै धन्यवाद, थ्याङ्क यू सो मच।